नमस्ते। निक्षेप खाताका विशेषताहरू, खाता खोल्दा तथा सञ्चालन गर्दा ध्यान दिनुपर्ने विषयहरू अन्तर्गत निक्षेप खाताको अवधारणा। बैङ्क तथा वित्तीय संस्थाले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। बैङ्क तथा वित्तीय संस्थाले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा प्रदान गर्न बैङ्कले विभिन्न प्रकारका बचत खाता, चालु खाता, मुद्दती खाता र कल डिपोजिट खाताका प्रोडक्टहरू तयार पारेको हुन्छ। विभिन्न विशेषता भएका यस्ता खाताहरूबाट ग्राहकलाई निक्षेप सेवा प्रदान गर्दै बैङ्कले निक्षेप प्राप्त गर्दछ। यस्ता बैङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा दिन बैङ्कले विभिन्न प्रकारका बचत खाता, चालु खाता, मुद्दती खाता र कल डिपोजिट खाताका प्रोडक्टहरू तयार पारेको हुन्छ। विभिन्न विशेषता भएका यस्ता खाताहरूबाट ग्राहकलाई निक्षेप सेवा प्रदान गर्दै बैङ्कले निक्षेप प्राप्त गर्दछ। कृषि विकास बैङ्कले एक घर एक खाता हाम्रो अभियान सञ्चालन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैङ्कले बचत खाता, चालु खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका खाता, धमाका मुद्दती खाता, सहकारी कल खाताबाट निक्षेप सेवा प्रदान गर्दै आइरहेको छ। निक्षेप खाताका प्रकारहरू। बैङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट निक्षेप सेवा प्रवाह गर्दछन्। बैङ्कले निक्षेप सङ्कलनका लागि दिइने सेवालाई देहायबमोजिम वर्गीकरण गरिएको छ। एकमा छ बचत खाता। निश्चित ब्याज दर समेत दिइने, जुनसुकै बखत रकम निकाल्न समेत मिल्ने सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। निश्चित ब्याज दर समेत दिइने, जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। यो सेवा सर्वसाधारण ग्राहकका लागि तयार पारिएको हो। ग्राहकको लागि तयार पारिएको हो। 2 मा चल्ती खाता। यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्दैनन्। तर ठुलो रकम आवश्यक परेको बखत तुरुन्त झिक्न सक्ने सुविधा प्रदान गर्दछन्। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। चल्ती खातामा यो निक्षेप सेवामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्दैनन्, तर ठुलो रकमहरू आवश्यक परेको बखत तुरुन्त झिक्न सक्ने सुविधा प्रदान गर्दछन्। विशेष गरी चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। 3 मा छ मुद्दती खाता। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकले निक्षेप रकमलाई आवधिक रूपमा बैङ्कले परिचालन गर्दछ। मुद्दती खातामा यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई माथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकको निक्षेप रकमलाई आवधिक रूपमा बैङ्कले परिचालन गर्दछ। 4 मा छ कल डिपोजिट खाता। यो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो सेवा चल्ती र बचतका सेवाहरूलाई मिश्रण गरी तयार पारिएको हुन्छ। यस्तो सेवामा न्यूनतम ब्याज दर र पैसा भुक्तानीको सहजता प्रदान गरिएको हुन्छ। अर्को टपिक छ निक्षेप खाताका विशेषताहरूमा 1 मा छ बचत खाताका विशेषताहरू। 1 मा ग्राहकले सजिलै पैसा जम्मा गर्न र झिक्न सक्ने। 2 मा बचत खाताबाट ग्राहकले विद्युत, सञ्चार आदिको बिलहरू भुक्तानी गर्न सक्ने। बचत खाताबाट ग्राहकले विद्युत, सञ्चारको आदिको बिलहरू भुक्तानी गर्न सक्ने। 3 मा यस खातामा ग्राहकले रकम झिक्न चेकबुक, एटिएम र मोबाइल ब्याङ्किङ आदि जस्ता सुविधाहरू पाउँछन्। यस खाताबाट ग्राहकले रकम झिक्न चेकबुक, एटिएम र मोबाइल ब्याङ्किङ आदि जस्ता सुविधाहरू पाउँछन्। 4 मा बचत खातामा ग्राहकले केही ब्याज आम्दानी प्राप्त गर्दछ।
5मा बचत खाताको प्रयोगबाट अन्य बैंकिङ सुविधाहरू जस्तै सुन चाँदी कर्जा विप्रेषण सेवा लिन सकिन्छ। बचत खाताको प्रयोगबाट अन्य बैंकिङ सुविधाहरू जस्तै सुन चाँदी कर्जा विप्रेषण सेवा लिन सकिन्छ। 6मा छ बचत खाता प्राय प्राकृतिक व्यक्तिको खोलिन्छ। बचत खाता प्राय प्राकृतिक व्यक्तिको खोलिन्छ। चालु खाताका विशेषताहरू। चालु खाताका विशेषताहरूमा 1मा छ संस्थागत ग्राहक र ऋणीका लागि यो खाता खोलिन्छ। संस्थागत ग्राहक र ऋणीका लागि यो खाता खोलिन्छ। 2मा छ चालु खातामा चेकबुक लगायत भुक्तानीका साधनहरू जारी गरिन्छ। चालु खातामा चेकबुक लगायत भुक्तानीका साधनहरू जारी गरिन्छ। 3मा यो खातामा पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। यो खातामा पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। यो खातामा पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। कुनै सीमा हुँदैन। 4मा छ यो खातामा कुनै ब्याज प्राप्त हुँदैन। यो खातामा कुनै ब्याज प्राप्त हुँदैन। 3मा छ कल डिपोजिट खाता। 3मा कल डिपोजिट खाता। यो खातामा पैसा राख्न र झिक्न कुनै बन्देज छैन। यो खातामा पैसा राख्न र झिक्न कुनै बन्देज छैन। 2मा छ यो खाता सञ्चालन गर्न उच्च लचकता छ। यो खाता सञ्चालन गर्न उच्च लचकता छ। यो खाता सञ्चालन गर्न उच्च लचकता छ। 3मा यो खातामा न्यूनतम ब्याज आम्दानी समेत पाइन्छ। यो खातामा न्यूनतम ब्याज आम्दानी समेत पाइन्छ। यो खातामा न्यूनतम ब्याज आम्दानी समेत पाइन्छ। 4मा यो खाता बचत र चालु खाताको सम्मिश्रण हो। यो खाता बचत र चालु खाताको सम्मिश्रण हो। अर्को छ मुद्दती खाता। मुद्दती खाताका विशेषताहरूमा 1मा छ यो खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ। यो खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ। 2मा लक्षित लगानीको रूपमा प्रयोग हुने खाता हो। लक्षित लगानीको रूपमा प्रयोग हुने खाता हो। 3मा मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ। यसलाई नवीकरण गर्न सकिन्छ। मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ। यसलाई नवीकरण गर्न सकिन्छ। 4मा यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। 5मा मुद्दती रसिद राखेर कर्जा निकाल्न पाइन्छ। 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 6मा मुद्दती खाताको ब्याज दर कर लाग्दछ। मुद्दती खाताको ब्याजमा कर लाग्दछ। मुद्दती खाताको ब्याजमा कर लाग्दछ। मुद्दती खाताको ब्याजमा कर लाग्दछ। भने 7मा यो संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। यो संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। यो संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। मुद्दती खाताका विशेषताहरूमा यो खाता सबैभन्दा उच्च ब्याज दर पाइन्छ हैन। सुरक्षित लगानीको रूपमा प्रयोग हुने खाता हो। 3मा मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ। त्यसकारण यसलाई नवीकरण गर्न पनि सकिन्छ। 4मा यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। 5मा मुद्दती रसिद राखेर कर्जा निकाल्न सकिन्छ। 6मा मुद्दती खाताको ब्याजमा कर लाग्दैन। मुद्दती खाताको ब्याजमा कर लाग्दैन। 7मा यो संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। यो संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। निक्षेप खाताका विशेषताहरूमा 1मा छ बचत खाता। 1मा छ बचत खाताका विशेषताहरूमा बचत खाताका विशेषताको 1मा ग्राहकले सजिलै पैसा जम्मा गर्न र झिक्न पाउने। ग्राहकले सजिलै पैसा राख्न र झिक्न पाउने। 2मा बचत खाताबाट ग्राहकले विद्युत सञ्चार आदिको बिलहरू भुक्तानी गर्न सक्ने। बचत खाताबाट ग्राहकले विद्युत सञ्चार आदिको बिलहरू भुक्तानी गर्न सक्ने। बचत खाताबाट ग्राहकले विद्युत सञ्चार आदिको बिलहरू भुक्तानी गर्न सक्ने। 3मा यस खाताबाट ग्राहकले रकम झिक्न चेकबुक एटिएम र मोबाइल ब्याङ्किङ आदि जस्ता सुविधाहरू पाउँछन्। यस खाताबाट ग्राहकले रकम झिक्न चेकबुक एटिएम र मोबाइल ब्याङ्किङ आदि जस्ता सुविधाहरू पाउँछन्। 4मा बचत खातामा ग्राहकले केही ब्याज आम्दानी प्राप्त गर्दछ। बचत खातामा ग्राहकले केही ब्याज आम्दानी प्राप्त गर्दछ। बचत खातामा ग्राहकले केही ब्याज आम्दानी प्राप्त गर्दछ। 5मा बचत खाताको प्रयोगबाट अन्य बैंकिङ सुविधाहरू जस्तै सुन चाँदी कर्जा विप्रेषण सेवा लिन सकिन्छ। बचत खाताको प्रयोगबाट अन्य बैंकिङ सुविधाहरू जस्तै सुन चाँदी कर्जा विप्रेषण सेवा लिन सक्ने।
बचत खाताको प्रयोगबाट अन्य बैङ्किङ सुविधाहरू जस्तै सुन चाँदी कर्जा विप्रेषण लिन सक्ने। 6 मा बचत खाता प्राय प्राकृतिक व्यक्तिले प्रयोग खोलिन्छ। बचत खाता प्राय प्राकृतिक व्यक्तिको लागि खोलिन्छ। बचत खाता प्राय प्राकृतिक व्यक्तिको लागि खोलिन्छ। अर्को छ चालु खाता। चालु खाताका विशेषताहरूमा एकमा यो संस्थागत ग्राहक र ऋणीका लागि यो खाता खोलिन्छ। संस्थागत ग्राहक र ऋणीका लागि यो खाता खोलिन्छ। 2 मा चालु खातामा चेकबुक लगायत भुक्तानीका साधन जारी गरिन्छ। चालु खातामा चेकबुक लगायत भुक्तानीका साधन जारी गरिन्छ। 3 मा यो खातामा पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। यो खातामा पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। 4 मा यो खातामा कुनै ब्याज प्राप्त हुँदैन। यो खातामा कुनै ब्याज प्राप्त हुँदैन। यो खातामा कुनै ब्याज प्राप्त हुँदैन। भने 3 मा कल डिपोजिट खाताका विशेषताहरू। कल डिपोजिट खाताका विशेषताहरूमा एकमा छ यो खातामा पैसा राख्न र झिक्न कुनै बन्देज हुँदैन। यो खातामा पैसा राख्न र झिक्न कुनै बन्देज हुँदैन। 2 मा छ यो खाता सञ्चालन गर्न उच्च लचकता छ। यो खाता सञ्चालन गर्न उच्च लचकता छ। यो खाता सञ्चालन गर्न उच्च लचकता छ। 3 मा यो खातामा न्यूनतम ब्याज आम्दानी समेत पाइन्छ। यो खातामा न्यूनतम ब्याज आम्दानी समेत पाइन्छ। यो खातामा न्यूनतम ब्याज आम्दानी समेत पाइन्छ। 4 मा यो खाता बचत र चालु खाताको सम्मिश्रण हो। यो खाता बचत र चालु खाताको सम्मिश्रण हो। यो बचत खाता चालु खाताको सम्मिश्रण हो। बचत खाता र चालु खाताको सम्मिश्रण हो। 4 मा छ मुद्दती खाता। यो खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ। यो खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ। 1 मा मुद्दती खाताको विशेषताहरूमा यो खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ। 2 मा सुरक्षित लगानीको रूपमा प्रयोग हुने खाता हो। सुरक्षित लगानीको रूपमा प्रयोग हुने खाता हो। 3 मा मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ। यसलाई नवीकरण गर्न सकिन्छ। मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ। यसलाई नवीकरण गर्न सकिन्छ। यसलाई नवीकरण गर्न सकिन्छ। 4 मा यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। 5 मा मुद्दती रसिद राखेर कर्जा निकाल्न पाइन्छ। मुद्दती रसिद राखेर कर्जा निकाल्न पाइन्छ। मुद्दती रसिद राखेर कर्जा निकाल्न पाइन्छ। 6 मा मुद्दती खाताको ब्याजमा कर लाग्दछ। मुद्दती खाताको ब्याजमा कर लाग्दछ। र 7 मा यो संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। यो संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। निक्षेप खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू। निक्षेप खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा निक्षेप खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खुल्ने कागजात अद्यावधिक गर्ने। ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खुल्ने कागजात अद्यावधिक गर्ने। ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खुल्ने कागजात अद्यावधिक गर्ने। ग्राहकको सम्पूर्ण विवरण ग्राहक पहिचान खुल्ने कागजात अद्यावधिक गर्ने। 2 मा निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। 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 3 मा निक्षेप खाता खाता रहित दिने सेवा सुविधा जस्तै एटिएम खाता रहित दिने सेवा सुविधा जस्तै एटिएम मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ वैधानिक व्यक्तिलाई मात्र दिने। खाता रहित दिने सेवा सुविधा जस्तै एटिएम मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ वैधानिक व्यक्तिलाई मात्र दिने। 4 मा खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। 5 मा ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। 6 मा ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। 7 मा बैंक र ग्राहकबीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। बैंक र ग्राहकबीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। बैंक र ग्राहकबीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। निक्षेप खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू के छन् भन्दा 1 मा ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खुल्ने कागजात
अद्यावधिक गर्ने, ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खोल्ने कागजात अद्यावधिक गर्ने। दुईमा निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने, निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने, निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। तिनमा खाता रहित दिने, खाता रहित सहित खाता सहित दिने सेवा सुविधाहरू जस्तै एटिएम, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ वैधानिक व्यक्तिलाई मात्र दिने। खातासहित दिने सुविधाहरू जस्तै एटिएम, मोबाइल ब्याङ्किङ, एटिएम इन्टरनेट ब्याङ्किङ वैधानिक व्यक्तिलाई मात्र दिने। चारमा खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। पाँचमा ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। छमा ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। सातमा ग्राहक बीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। बैंक र ग्राहक बीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। यसै गरी हामीले यो टपिक्समा सबैभन्दा महत्त्वपूर्ण निक्षेप खाताका विशेषताहरू। निक्षेप खाताका विशेषताहरूमा हामीले चार प्रकारले होइन खाताका प्रकार अनुसार हामीले यसका विशेषताहरू उल्लेख गर्न सक्छौँ। बचत खाताका विशेषताहरूमा ग्राहकले सजिलै पैसा जम्मा गर्न र झिक्न सक्ने। दुईमा बचत खाताबाट ग्राहकले विद्युत सञ्चार आदिको बिल भुक्तानी गर्न सक्ने। तिनमा यस खातामा ग्राहकले रकम झिक्न चेकबुक, एटिएम, मोबाइल ब्याङ्किङ आदि जस्ता सुविधाहरू पाउँछन्। चारमा बचत खातामा ग्राहकले केही ब्याज आम्दानी प्राप्त गर्छन्। पाँचमा बचत खाताको प्रयोगबाट अन्य ब्याङ्किङ सुविधाहरू जस्तै सुनचाँदी कर्जा, विप्रेषण सेवा लिन सकिन्छ भने छमा बचत खाता प्राय प्राकृतिक व्यक्तिको लागि खोलिन्छ। चालु खाताका विशेषताहरू दोस्रोमा छ। चालु खाताका विशेषताहरूमा संस्थागत ग्राहक र ऋणीका लागि यो खाता खोलिन्छ। संस्थागत ग्राहक र ऋणीका लागि यो खाता खोलिन्छ। दुईमा चालु खातामा चेकबुक लगायतका भुक्तानीका साधनहरू जारी गरिन्छ। चालु खातामा चेकबुक लगायतका भुक्तानीका साधनहरू जारी गरिन्छ। तिनमा यो खातामा पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। यो खातामा पैसा राख्न र झिक्न कुनै सीमा हुँदैन। चारमा छ यो खातामा कुनै ब्याज प्राप्त हुँदैन। यो खातामा कुनै ब्याज प्राप्त हुँदैन। अर्को छ कल डिपोजिट खाताका विशेषताहरू। यो खातामा पैसा राख्न र झिक्न कुनै बन्देज छैन। दुईमा यो खाता सञ्चालन गर्न उच्च लचकता छ। तिनमा यो खाता न्यूनतम ब्याज आम्दानी समेत प्राप्त हुन्छ। चारमा छ यो खाता बचत र चालु खाताको सम्मिश्रण हो। अर्को छ मुद्दती खाता। मुद्दती खाताका विशेषताहरूमा यो खातामा सबैभन्दा उच्च ब्याज दर पाइन्छ। दुईमा छ सुरक्षित लगानीको रूपमा प्रयोग हुने खाता हो यो। तिनमा मुद्दती खाताको अवधि 6 महिनादेखि 10 वर्षसम्म जति पनि हुन सक्छ। यसलाई नवीकरण गर्न सकिन्छ। चारमा यो खाता रिकरिङ र नन रिकरिङ दुवै प्रकृतिको हुन्छ। पाँचमा छ मुद्दती रसिद राखेर कर्जा निकाल्न सकिन्छ। छमा मुद्दती खाताको ब्याजमा कर लाग्छ। र साथमा यो खाता संस्थागत र व्यक्तिगत दुवैका लागि खोलिन्छ। अर्को छ निक्षेप खाता खोल्दा र सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ ग्राहकको सम्पूर्ण विवरण र ग्राहक पहिचान खुल्ने कागजात अद्यावधि गर्ने। दुईमा छ निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। निक्षेप ग्राहकको आम्दानीको स्रोत पहिचान गर्ने। तिनमा खाता रहित दिने सेवा सुविधाहरू जस्तै एटिएम, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ वैधानिक व्यक्तिलाई मात्र दिने। चारमा खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। खाता खोल्दा र सञ्चालन गर्दा ग्राहकको उद्देश्य र प्रयोगलाई विचार गर्ने। पाँचमा ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। ग्राहकको विवरणलाई कानुनी प्रमाणको रूपमा व्यवस्थापन गर्ने। छमा ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। ग्राहकको विवरणलाई तेस्रो पक्ष अनुसरण गर्ने। र साथमा छ बैंक र ग्राहकबीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। बैंक र ग्राहकबीच दुईतर्फी सञ्चार र सम्बन्ध प्रवर्धन गर्ने। हवस् त, धन्यवाद।